हेलो साथीहरु सबैजनालाई स्वागत छ टेक्निकल बिट्याक युट्युब च्यानलमा। के तपाई पनि किबोर्ड मास्टर अथवा कम्प्युटरमा स्मार्ट बन्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने म यस्तै प्रकारका भिडियो ल्याइरहेको छु। त्यसैगरी आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। यो भिडियो स्किप नगरी वाच गर्नुहुन्छ भने तपाई पनि पक्कै पनि किबोर्ड मास्टर अथवा कम्प्युटरमा एक्सपर्ट बन्नुहुन्छ। आज यस्तै 5 स्मार्ट ट्रिक सर्टकट की लिएर आएको छु। भिडियो ध्यान दिएर हेर्नु होला। त्यसैगरी नम्बर 1 मा रहेको छ टास्क बार मा रहेको प्रोग्राम ओपन गर्ने तरिका। तपाईले त सिम्पली माउसले क्लिक गरेर ओपन गर्नुहुन्छ होला। त्यसैगरी सर्टकट की रहेको छ विन्डो 1 गरेपछि 1 नम्बरको प्रोग्राम खुल्छ र विन्डो 2 थिचेपछि 2 नम्बरको प्रोग्राम खुल्छ र विन्डो 3 थिचेपछि 3 नम्बरको प्रोग्राम खुल्छ। अलि ढिलो हुन सक्छ तर पनि खुल्छ। यसैगरी तपाईले खोल्नु पर्ने कति नम्बरमा छ प्रोग्राम त्यसै अनुसार विन्डो जति नम्बरमा छ त्यही थिच्नु पर्छ। त्यसैगरी प्रोग्रामलाई मिनिमाइज अथवा क्लोज गर्ने तरिका। मिनिमाइजको लागि विन्डो डी अथवा विन्डो एम र प्रोग्राम क्लोजको लागि अल्ट F4। त्यसैगरी नम्बर 3 मा रहेको छ फोल्डर क्रिएट गर्ने तरिका। तपाईहरु त सिम्पली राइट क्लिक गरेर न्यूमा गएर फोल्डर क्रिएट गर्नुहुन्छ होला, तर त्यसरी नगर्नु होला। तपाईले सिम्पली कन्ट्रोल शिफ्ट एन प्रेस गर्नु होला, तपाईको फोल्डर क्रिएट हुन्छ। त्यसैगरी नम्बर 4 मा रहेको छ फाइल अथवा फोल्डरलाई पर्मानेन्टली डिलिट गर्ने तरिका। त्यसको लागि शिफ्ट डिलिट प्रेस गर्नुपर्ने हुन्छ। यस, डिलिट भइसक्यो। त्यसैगरी नम्बर 5 मा रहेको छ सबै काम सकिएपछि कम्प्युटर अफ गर्ने तरिका। यो सबैभन्दा इन्ट्रेस्टिङ ट्रिक रहेको छ र युजफुल ट्रिक पनि रहेको छ। कम्प्युटर अफ गर्नको लागि अल्ट F4 अनि इन्टर थिच्नु पर्ने हुन्छ। मैले इन्टर थिच्दैन किनभने मेरो कम्प्युटर स्विच अफ हुन्छ। कस्तो लाग्यो त यो 5 वटा ट्रिक? तपाईलाई कुन ट्रिक सबभन्दा बढी मन पर्यो, इन्ट्रेस्टिङ लाग्यो त्यो कमेन्ट बक्समा लेखिदिनु होला कति नम्बरको मन पर्यो भनेर। यदि यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट र शेयर चाहिँ गरिदिनु होला, किनभने म यो भिडियो बनाउन भन्दा एडिट गर्नु यो कति टाइम लाग्छ तपाईलाई थाहा त होला। हस्त, धन्यवाद।